द लास्ट कोलोनी दक्षिण एशिया में नेपाल को जमीन चाहिँ लास्ट कोलोनी हो द लास्ट कोलोनी दक्षिण एशिया में नेपाल को जमीन चाहिँ लास्ट कोलोनी हो त्यो तिमीहरुले कोलोनी बनाएको नरेन्द्र मोदीहरुले कोलोनी बनाएको नमस्कार आदरणीय दर्शकबिन आज इन्डियाले रिपब्लिक डे मनाउँदैछ गणतन्त्र दिवस मनाउँदैछ आजको दिन 26 जनवरी 1950 केही वर्ष पहिला यति आजको दिन यो अहिले कान्तिपुरलाई देखाउनुको अर्थ केही वर्ष पहिला कान्तिपुरमा फ्रन्ट लाइनमा ठुलो ठुलो विज्ञापनहरू छाप्ने गरिन्थ्यो रिपब्लिक डेको दिनमा तर अहिले विज्ञापन देखिएन यसको मतलब अहिले कान्तिपुरले जनताको भावनाहरू बुझ्ने प्रयास गरिएको रहेछ र विज्ञापन हामी छ कि छैन भनेर चाहिँ हेर्छौँ कान्तिपुरमा भित्र पेजमा छ कि छैन यहाँनिर देखियो कान्तिपुरको 11 यहाँ एउटा देखियो भारतको 72 गणतन्त्र दिवस भनेर चाहिँ यहाँ देखाइएको छ 11 पृष्ठमा यसलाई प्रचार सामग्री भनेको छ घुमाउरो पारामा यो विज्ञापन हुनुपर्छ यो प्रचार सामग्री भनेपछि यसलाई चाहिँ अहिले कान्तिपुरले मौरो पारामा चाहिँ विज्ञापन जस्तो हालेको देखिएको छ र तिमीहरूको खुनी पन्जा त्यो भूभागबाट हटाऊ संसारमा तिमीहरू आफूलाई चाहिँ संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री मानवाधिकारको रक्षक भनेर भन्छौ कश्मीरमा के गराएको छौ हेर अनि हामीलाई उपनिवेशमा राखेर तिमीहरू आफू चाहिँ उपनिवेशबाट मुक्ति पाउने अनि मुक्ति पाउन साथै हामीलाई चाहिँ उपनिवेश बनाइहाल्ने जुन चरित्र छ यो जुन धोकाधडी छ तिमीहरूको यसबाट तिमीहरूले हामीलाई मुक्त गरेनौ भने यसको परिणाम राम्रो हुने छैन ठाडो भाषामा छ आज कि हामीले अब इन्डियनहरूलाई अन्तर्राष्ट्रिय रूपमा नङ्ग्याउनु पर्छ एक्सपोज गर्ने हो अब यसरी काश्मीरमा चाहिँ मानिसको चाहिँ रगत पिउन तयार चिनसँग गलवानमा चाहिँ पोठादेउरी खेल्ने हाम्रो भनाइ चाहिँ के हो भनेदेखि ठिक छ आफ्नो संविधान घोषणा भएको दिन उत्सव मनाउन पाइन्छ रमाइलो गर्न पाइन्छ शुभकामना साटासाट गर्न पाइन्छ बधाई ज्ञापन गर्न पाइन्छ झण्डोत्तोलन गर्न पाइन्छ तर आफ्नो भूमिमा हामीले क्लेम गरिरहेछौँ 1,00,000 स्क्वायर किलोमिटर मेचीदेखि पारी नगरकट्टासम्मको भाग सिलगढी अब बङ्गलादेशमा भएको जमिनको त हामी नाम चाहिँ लिउँ नगर कट्टादेखि चाहिँ दक्षिणपट्टि अझ मेरो त होला तपाईँले कुरा उठाइहाल्नुभयो मेरो माग त के हो भनेदेखि त्यो कमनवेल्थ मिनिस्ट्रीमा नेपाल पनि प्रवेश गर्नुपर्छ त्यहाँबाट चाहिँ अनि हामीले हाम्रो मुद्दाहरू अर्को ढङ्गले स्थापित हुन्छ 45-46 वर्ष त ब्रिटिस उपनिवेशमा रहेकै रहेछौँ त्यसै पनि देखियो अहिलेको नेपालको सन्दर्भमा कुरा गर्दाखेरि र बाँकी गेटर नेपालको टेरिटोरीको कुरा जुन हामीले उठाइरहेको छौँ त्यो कुरा त अब चाहिँ 206 वर्ष पुगिसक्यो होइन भने अब हामीले चाहिँ नयाँ ढङ्गबाट बेलायतलाई चाहिँ यो बुझ्दामा तानेर ल्याउनको निमित्त हामी कमनवेल्थ मिनिस्ट्रीमा अथवा कमन राष्ट्रमण्डलमा प्रवेश गर्नुपर्छ अब यो टेक्निकल हो कान्तिपुरकै कुरा गरौँ काली नदीमा तटबन्ध बनाएको कुरा कान्तिपुरकै कुरा गरौँ काली नदीमा तटबन्ध बनाएको कुरामा के रिपोर्टिङ छापिएको छ भने यो 70 सालमा काली नदीले चाहिँ पूर्वतर्फको नेपाली भूभागलाई चाहिँ चिर्दै त्यो भूभागलाई पश्चिमतिर पार्दै काली नदी बगेको हुनाले हाम्रो जमिन चाहिँ अहिले इन्डियाले चाहिँ तटबन्ध बनाएको ठाउँमा हाम्रै जमिन छ भन्ने रिपोर्टिङ पनि छापेको छ कि उसले 2 पटकभन्दा बढी नै ब्यानर न्युज बनाएको छ कहिले योभन्दा धेरै वर्ष पहिला होइन अस्ति भर्खरै अब विज्ञापन स्वीकार्नु एक किसिमले हामी त इन्डियालाई शत्रु राष्ट्र भन्छौँ शत्रु राष्ट्रको
चाहिँ उसको चाहिँ उत्सव होस् कि जेसुकै होस् कि पनि मतलब भएन किनकि उसले हामीसँग मित्रवत व्यवहार गरेकै छैन इन्डियाले पनि आफ्नो गणतन्त्र दिवस शानका साथ स्वागतका साथ सम्मानका साथ समारोहका साथ मनाओस् हाम्रो आपत्ति छैन तर हाम्रो जमिनमा झण्डोत्तोलन गर्ने दुस्साहस जुन गरिरहेका छ त्यसलाई बन्द गरोस् हामी योद्धाको चाहिँ पुर्खा हाम्रा थिए हामीसँग आज पनि त्यो रगत छ भने हामीले स्वाभिमान त बचाउनु पऱ्यो नि त्यो स्वाभिमान बचाउनको निमित्त पनि इन्डियाले हाम्रो जमिनमा झण्डोत्तोलन गर्दै गणतन्त्र दिवस मनाएको कुराको विरोध गर्नै पर्छ नमस्कार आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता फणीन्द्र नेपाल उहाँ ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ तथा संयोजक फणीन्द्र नेपाल हामीसँग हुनुहुन्छ फणीन्द्र सर यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत धन्यवाद आज इन्डियाको 26 जनवरी 2021 आजको दिन इन्डियाले रिपब्लिक डे मनाउँदैछ यहाँको विचार चाहिँ के छ आज मैले ट्विटमा इन्डियाले जनतालाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गरेको छु र सँगसँगै त्यहाँ चाहिँ मैले के भनेको छु भने इन्डियाली जनताले एउटा कुरा गम्भीरतापूर्वक सोचिदिनु पऱ्यो कि हाम्रो जमिन चाहिँ 1947 अगस्त 15 करिब करिब 1,00,000 स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको उपनिवेशमा छ किन इन्डिया 1947 अगस्त 15 एउटा कोलोनियल स्टाटसबाट डोमिनियन उसले प्राप्त गरेको र 1950 जनवरी 26 संविधान घोषणा गरेर अनि गणतन्त्र पनि गणतन्त्र दिवस मनाउने परम्पराको सुरुवात त्यहाँबाट भएको त्यति बेला मुक्त भयो इन्डिया ब्रिटिस मुक्त भयो 1947 अगस्त 15 उसले संविधान निर्माण गरेर संविधानको घोषणा गर्यो 26 जनवरी 1950 र त्यो संविधान घोषणा गरेकै दिनलाई उसले गणतन्त्र दिवस किनभने त्यो संवैधानिक रूपमै इन्डिया चाहिँ गणतन्त्र हो मुलुक हो भन्ने कुरा चाहिँ स्थापित गरियो होइन र त्यसलाई सम्झिँदाखेरि हामी चाहिँ कसरी सम्झिन्छौँ भने इन्डिया भन्ने त अब ब्रिटिस इन्डियाले नामकरण गरेको थियो अफगानिस्तानदेखि इन्डोनेसियादेखि यता श्रीलङ्कासम्म सबैलाई चाहिँ इन्डिया भनिन्थ्यो तर ब्रिटिस पार्लियामेन्टले 1947 जुलाई 18 एउटा एक्ट पास गर्यो इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने त्यसमा चाहिँ 14 अगस्तमा पाकिस्तान बन्नेछ र 15 अगस्तमा इन्डिया बन्नेछ भनेर लेखिएको छ र त्यो क्रममा नै नेपालको जुन टेरिटोरी ब्रिटिस इन्डियामा गाभिएको थियो ब्रिटिस इम्पायरमा सुरुमा त्यसभन्दा पछाडि अथवा इन्डियाले आफ्नो नामकरण चाहिँ अब त्यो इन्डिपेन्डेन्सको सन्दर्भमा नै अब त्यहाँ त इन्डिया भारत हिन्दुस्तान तिनवटा नाम छन् उसका होइन अनि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि ठिक छ आफ्नो संविधान घोषणा भएको दिन उत्सव मनाउन पाइन्छ रमाइलो गर्न पाइन्छ शुभकामना साटासाट गर्न पाइन्छ बधाई ज्ञापन गर्न पाइन्छ झण्डोत्तोलन गर्न पाइन्छ तर आफ्नो भूमिमा हामीले क्लेम गरिरहेछौँ 1,00,000 स्क्वायर किलोमिटर मेचीदेखि पारी नगरकट्टासम्मको भाग सिलगढी अब बङ्गलादेशमा भएको जमिनको त हामी नाम चाहिँ लियौँ नगरकट्टादेखि चाहिँ दक्षिणपट्टि आउँदाखेरि बङ्गलादेशमा दिनाजपुर र रङ्गपुर दुईवटा जिल्ला त्यो पनि नेपालको पर्छ र पश्चिममा चाहिँ काली नदी पारी सतलज नदीसम्म अनि दक्षिणमा गङ्गाको मैदान करिब करिब गङ्गादेखि उत्तरपट्टिको भाग सबै र यो ठाउँमा पनि इन्डियाले आज झण्डोत्तोलन गरिरहेछ गणतन्त्र दिवस मनाइराखेको छ अनि उपनिवेशमा राख्ने अनि त्यहाँ गणतन्त्र दिवस पनि मनाउने अनि संसारको आफूलाई चाहिँ सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री पनि मान्ने डेमोक्रेसी उपनिवेशमा हुन्छ ह्युमन राइट्सको उपभोग कोलोनियल कन्ट्रीमा हुन्छ हुँदैन त्यस कारणले हामीले तपाईँले भन्नुभयो नि त्यसलाई कसरी हेर्नुहुन्छ भन्दाखेरि एउटा त इन्डियाली जनतालाई बधाई ज्ञापन गरेको छ किन उनीहरूको चाहिँ एउटा उपलब्धिको दिन हो तर के भने त्यसो गर्दाखेरि उनीहरू हाँस्दा हामी रुनुपर्ने किन हामीले पनि हाँस्न पाउनु पऱ्यो उनीहरू मुक्ति पाउँदाखेरि हामीले चाहिँ किन दास्तामा रहनु पर्ने हामीले पनि मुक्ति पाउनु पऱ्यो
फडेन्द्र सर हो। नेपाल कहिले कुनै पनि देशको दास हुनु परेन र नेपालले कहिले पनि इन्डिपेन्डेन्ट डे मनाउँदैन मनाउनु परेन, तर भारतले स्वतन्त्रता डे मनाइरहेको छ, दिन मनाइरहेको छ भनेपछि यो भारतलाई जहिले पनि पश्चाताप हुन्छ कि नेपाल कुनै पनि राष्ट्रको दास हुनु परेन, ऊ सधैँ सिना तानेर छाती तानेर चाहिँ बसिरहेको छ हाम्रै आडमा भनेर एक किसिमको पश्चाताप छ उहाँ उनीहरूलाई, त्यही कारणले नेपाललाई बार बार हस्तक्षेप गरिरहेको यो कारण यसो यसलाई पनि यसरी पनि हेर्न सकिन्छ। अब तपाईँको प्रश्नसँग म सहमत छैन। तपाईँले भन्नुभयो नेपाल कहिले उपनिवेशमा थिएन, इन्डिया चाहिँ उपनिवेशमा थियो अनि उसलाई चाहिँ पश्चाताप हुन्छ आफू उपनिवेशमा रहेकोमा भन्ने जुन कुरा गर्नुभयो। हामीले चाहिँ गलत इतिहास पढाउँदै आएका छौँ, हाम्रो नेताहरूले गलत कुरा गर्दै आएका छन्, गलत भाषण गर्दै आएका छन्। हामी दासी छौँ भने इन्डियाले हामीलाई दास बनाइरहेको छ भन्ने अर्थ म तपाईँलाई चाहिँ हामी ब्रिटिसको दास थियौँ भन्ने कुरा नै, जसरी इन्डिया अहिले चाहिँ इन्डियाली जनता ब्रिटिसको दास भएर मुक्ति पाए त्यसै गरी हामी पनि ब्रिटिसको दास थियौँ भन्ने कुरा नै म तपाईँलाई प्रमाणित गर्छु। यद्यपि त्यो 100% होइन, होइन भौगोलिक हिसाबले 1815 डिसेम्बर 2 बेलायतले सुगोली सन्धि प्रस्ताव गरेर पठाए नेपालले 15 दिनभित्रमा सही गर्नुपर्छ भनेर, तर नेपालले त 15 दिनभित्रमा सही गरेन। उसले त 1816 मार्च 4 93 दिनको दिन मात्रै सही गर्यो इन्डियाले, होइन नेपालले। तर नेपालले त्यसरी सही गरिसकेपछि नेपालको तराई एक टुक्रा पनि थिएन, खालि पहाड मात्रै, चुरे भावर जुन प्रदेश छ नि त्यो अलिकति थोरै पहाडी टाइपको र अलिकति समथर टाइपको त्यो जुन हामी चुरे भावर प्रदेश भन्छौँ नि त्यहाँदेखि मुनिको तराई भाग हामीसँग थिएन। तर त्यो भाग हामीले अहिले त हामीसँग छ तराई, कहिले प्राप्त गर्थ्यो त्यो तराई भन्नुहुन्छ भने जब नेपालले 1816 मार्च 4 सही गरेर पछि तराई सबै गुम्यो, ब्रिटिसहरूले 1816 मार्चमा हामीले सही गऱ्यौँ अनि त्यसको ठेक 9 महिनापछि उनीहरूले चाहिँ तराईको केही जमिन हामी फिर्ता गर्छौँ भनेर चाहिँ प्रस्ताव पठाए नेपालको राजालाई। कति फिर्ता गर्ने भन्दाखेरि कोशी नदीदेखि गण्डकी र गण्डकीदेखि राप्ती भनेपछि कोशीदेखि राप्ती नदीसम्मको तराई चाहिँ हामी नेपाललाई फिर्ता गर्छौँ भनेर उनीहरूले प्रस्ताव पठाए अनि नेपालको राजाको अनुमोदन चाहन्छौँ भनेर पठाएका थिए। नेपालको राजाले त्यही वर्षको चाहिँ डिसेम्बर 8 पठाएको, म डिसेम्बर 11 अनुमोदन गरेँ नेपालको राजाले। भनेपछि 9 महिना हामी बेलायतको उपनिवेशमा रह्यौँ त्यो तराई भागमा, तराई भाग होइन। तर अब फेरि हाम्रो तराई त हामीसँग अहिले भएको नेपाल भनेको त मेचीदेखि काली नदीसम्मको तराई समेतको नेपाल हो। अब बाँकी रहेको जुन राप्तीदेखि कालीसम्मको तराई हो त्यो तराईमा करिब करिब 45 ब्रिटिस उपनिवेश कायम रह्यो बल्ल। अनि 1860 1857 सिपाही विद्रोहलाई दबाएर त्यो विद्रोहलाई साम्य पारिदिएको हुनाले जङ्गबहादुरलाई उपहार स्वरूप त्यो जमिन हामीले फर्काइदिएका छौँ भनेको छ। एउटा कुरा यहाँ नभनिकन म रहन सक्दिनँ, त्यो कुरा के भने धेरैलाई भ्रम के परेको छ भने अब यो नेपाल र इन्डिया बिचको भएको सन्धिहरू सबै ब्रिटिस इन्डियाको बिचमा भएको सन्धि रद्द भयो भने त अब त्यो नयाँ मुलुक पनि रद्द भयो भन्ने कुरा गर्छन् होइन। तर त्यो नयाँ मुलुक अथवा जुन अहिले 1860 कुरा हामीले गऱ्यौँ नि, यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला, यो चारवटा जिल्ला फिर्ता गर्ने सन्दर्भमा पनि ट्रिटी भएको छ, सन्धि नै छ 1860 नोभेम्बर 1 त्यहाँ के लेखेको छ भने पहिले यो जमिन नेपालकै थियो, सुगोली सन्धि हुँदाखेरि ब्रिटिस इम्पायरमा गाभियो र अहिले हामीलाई चाहिँ लडाइँमा सहयोग गरे बापत र हामीलाई विजयी बनाए बापत हामी नेपाललाई यो जमिन चाहिँ पूर्ण सार्वभौमसत्तासहित फर्काइदिन्छौँ जुन जमिन चाहिँ पहिले नेपालकै थियो भनेर। हामीले त जङ्गबहादुरले सघाउँदाखेरि 1 पनि ब्रिटिस इन्डियाको बाँकी जमिन पाएनौँ, हामीले खालि हाम्रै जमिन हामीले पाएको होइन। त्यस कारणले 45 त हामी यहाँ उपनिवेशमा छौँ अनि 1 चाहिँ कोसीदेखि राप्तीसम्मको 9 महिना करिब 10 महिना करिब चाहिँ हामी उपनिवेशमा छौँ भनेपछि यो एउटा चाहिँ एउटा डिजाइन छ के, त्यो इन्डियनहरूले चाहिँ त्यो प्लान्टेसन गरेको डिजाइन हो यो कि तिमीहरू कहिल्यै पनि उपनिवेशमा थियौ नभन भनेपछि त के भयो हाम्रो जमिन पनि उपनिवेशमा थियो भन्ने कुरा अब धेरैले भन्दै भन्दैन नि, जुन कुरा मैले अहिले भने नि त्यसो रिलिज गर्न पऱ्यो छोड्न पऱ्यो 9 महिना चाहिँ कोसीदेखि राप्तीसम्म अनि 45 चाहिँ 45 कि झन्डै 46 चाहिँ
राप्तीदेखि कालीसम्म को जमिनमा त ब्रिटिस उपनिवेश त कायम थियो, त्यसबाट त हामीले चाहिँ मुक्ति पायौँ। अनि बाँकी त मैले तपाईँलाई अघि पनि भने 1,00,000 स्क्वायर किलोमिटर त अहिले चाहिँ इन्डियाको कब्जामा 1947 August 15 रहँदै आएको छ। त्यहाँले जुन कुरा तपाईँले भन्नुभयो मैले तपाईँलाई चाहिँ अब यसलाई सच्याउनुपर्छ भन्छु क्या, पत्रकार साथीहरूले पनि नेपाल कहिल्यै उपनिवेशमा थिएन भन्ने कुरा पहाडी क्षेत्रमा त्यो कुरा सत्य हुँदाहुँदै पनि आजको जुन हाम्रो नेपाल छ त्यो नेपालको तराईको भाग चाहिँ कोसीदेखि राप्तीसम्म झन्नै 1 वर्ष, राप्तीदेखि कालीसम्मको भाग चाहिँ 45 वर्ष चाहिँ ब्रिटिस उपनिवेशमा थियो भन्ने कुरालाई हामीले बिर्स्यौँ भने हामी चाहिँ अब इतिहासको अधुरो ज्ञान लिएर हिँडेका हुन्छौँ। पण्डित सर, यो टेक्निकल कुरा आयो कि यो सबै कुटनीतिको हेर्नुहोस् है, सिधा तरिकाको कुरै छैन। जस्तै कुटनीतिक ढङ्गले अब हजुरले भन्नुभयो यो चाहिँ नेपाल कहिले पनि उभ के अरे चाहिँ डिपेन्डेन्ट भएन, कुनै दासी भएन भन्ने कुरा चाहिँ यो इन्डियाले खेलेको चाहिँ एउटा योजना अथवा कुटनीतिक अथवा टेक्निकल जस्तै नेपाललाई कसरी हुन्छ तल पार्न सकिन्छ नेपालको भूभाग तल पार्ने भन्दा पनि नेपालको जमिन चाहिँ नेपालीहरूले फिर्ता लिने प्रयासै नगरून्, इतिहासै थाहा नपाउन्, यो प्रयास हो नि त इन्डियाको। त्यही कारणले चाहिँ नेपाल उपनिवेश थिएन भन्ने कुरा चाहिँ इन्डियाले गरिरहेको हो। इन्डियनहरूकै नेताहरूले पनि नेपाल कहिले पनि उपनिवेश थिएन, हामी बरु उपनिवेशमा थियौँ भनेर भन्छन् कि। त्यो भन्नुको अर्थ के भने हामीलाई मक्ख पारेर जमिन चाहिँ आफूसँग राखिछोड्ने हो। किनभने अहिले त विश्वमा जहाँ पनि जस्तै बेलायतले कहाँ जस्तै अफ्रिकातिर कब्जा गर्यो होइन, अनि त्यहाँ त कमनवेल्थ मिनिस्ट्री नै छ त बेलायतको चाहिँ जुन मन्त्रीमण्डल जुन छ नि त्यसमा चाहिँ जुन विभिन्न जुन मन्त्रालयहरू छन् ती मन्त्रालयमध्ये कमनवेल्थ मिनिस्ट्री भन्ने छ, त्यो फरेन मिनिस्ट्री अन्तर्गत पर्छ। त्यो भनेको चाहिँ कमनवेल्थ मिनिस्ट्री भनेको चाहिँ पहिले बेलायतले उपनिवेश बनाएर स्वतन्त्रता प्राप्त गरेका मुलुकहरूको सङ्गठन राष्ट्रमण्डल भन्ने पनि छ एउटा, हामी सुन्छौँ नि कमनवेल्थ। त्यो त अब उपनिवेशमा रहेका मुलुकहरूको चाहिँ लाई पनि हेर्ने बेलायतमा मन्त्रालय छ। अझै मेरो त होला, तपाईँले कुरा उठाइहाल्नुभयो, मेरो माग त के हो भनेदेखि त्यो कमनवेल्थ मिनिस्ट्रीमा नेपाल पनि प्रवेश गर्नुपर्छ। त्यहाँबाट चाहिँ अनि हामीले हाम्रो मुद्दाहरू अर्को ढङ्गले स्थापित हुन्छ। यो पनि टेक्निकल कुरा आयो सर, किनभने यही कुरा थाहा नभएको हुनाले अहिले यो टेक्निकल कुराहरू भयो, यो चाहिँ कुटनीतिक हेर्नुहोस् है रणनीति कुराहरूमा आए भनेपछि योसँग खेल्न नसकेसम्म नेपालले आफ्नो भूभागहरू फिर्ता गर्न पाउँदैन भन्ने कुरा। इन्डियाले यसरी नै नेपाललाई जो सदियौँदेखि खेलेर आइरहेको छ सर, कहिलेसम्म यो अब चिरिएला? अब हेर्नुहोस् है यो भ्रमहरू अथवा चाहिँ नेपालले आफ्नो एजेन्डाहरूलाई यो टेक्निकल पोइन्टमा चाहिँ कसरी ट्याकल गर्न सकेला सम्भावना त अहिले तपाईँले जुन कुरा उठाउनु भयो नि, हामीले जुन कुरा गऱ्यौँ नि कमनवेल्थ मिनिस्ट्रीको, यो कुरा चाहिँ नेपालले अब हामी पनि कमनवेल्थ मिनिस्ट्रीमा रहनुपर्छ भन्यो भने नि, एक त हामी 45-46 वर्ष त ब्रिटिस उपनिवेशमा रहेकै रहेछौँ, त्यसै पनि देखियो अहिलेको नेपालको सन्दर्भमा कुरा गर्दाखेरि, र बाँकी गेटर नेपालको टेरिटोरीको कुरा जुन हामीले उठाइरहेको छौँ त्यो कुरा त अब चाहिँ 206 वर्ष पुगिसक्यो होइन। भने अब हामीले चाहिँ नयाँ ढङ्गबाट बेलायतलाई चाहिँ यो बुझ्दामा तानेर ल्याउनुको निमित्त हामी कमनवेल्थ मिनिस्ट्रीमा अथवा कमन राष्ट्रमण्डलमा प्रवेश गर्नुपर्छ। अब यो टेक्निकल फर्टिन्छ सर, अहिले आजभन्दा केही वर्ष पहिला यति आजको दिनमा मिडियाहरूले पत्र पत्रिकाले ठुल्ठुलो हेडलाइनमा चाहिँ इन्डिपेन्डेन्ट डे राख्थ्यो, अहिले आज हेरे सर र हामीले चाहिँ यसमा रिसर्च गऱ्यौँ यस्तो पाइएन भनेपछि केही न केही नेपालमा त अब राष्ट्रियताको भावना जागृत भएको छ भन्ने कुरा हामीले आशावादी गर्न सकिन्छौँ। सकिन्छ भित्री पेजमा पनि हेर्नु हो कि बाहिर मात्रै? कान्तिपुरमा हेरेँ, बाहिर हेरेँ। होइन, भित्री पेजमा चाहिँ स्वतन्त्रता दिवस के अरे यो गणतन्त्र दिवसको विज्ञापन दिएको छ कि छैन एक पेज पुरा? मैले कुरा के भने नि, अब कान्तिपुरकै कुरा गरौँ, काली नदीमा तटबन्ध बनाएको कुरामा के रिपोर्टिङ छापिएको छ भने यो 70 सालमा काली नदीले चाहिँ पूर्वतर्फको नेपाली भूभागलाई चाहिँ चिर्दै त्यो भूभागलाई पश्चिमतिर पार्दै काली नदी बगेको हुनाले हाम्रो जमिन चाहिँ अहिले इन्डियाले चाहिँ तटबन्ध बनाएको ठाउँमा हाम्रै जमिन छ भन्ने रिपोर्टिङ पनि छापेको छ कि। उसले 2 पटकभन्दा बढी नै ब्यानर न्युज बनाएको छ। कहिले? योभन्दा धेरै वर्ष पहिला होइन, अस्ति भर्खरै, अस्ति भर्खरै भर्खरै अहिले पनि तटबन्ध निर्माण भइरहेको छ नि त, तेरेकै छैन नि इन्डियाले होइन। अस्ति परराष्ट्रमन्त्री जाँदाखेरि गेटर नेपाल राष्ट्रपति मोर्चाले चाहिँ ज्ञापनपत्रै बुझाएको थियो कि तटबन्ध निर्माणको कुरालाई पनि उठाऊ भनेर। तपाईँले अहिले जुन कुरा राम्रो कुरा जुन उठाउनु भयो नि,
अब इन्डियाले हाम्रो जमिन कब्जा गर्ने उद्देश्यले तटबन्ध निर्माण गरिरहेछ भने अब त्यो त त्यस्तो मुलुकको गणतन्त्र दिवसको दिन अब विज्ञापन स्वीकार्नु एक किसिमले हामी त इन्डियालाई शत्रु राष्ट्र भन्छौँ. शत्रु राष्ट्रको चाहिँ उसको चाहिँ उत्सव होस् कि जसोकै होस् केही पनि मतलब भएन, किन उसले हामीसँग मित्रवत व्यवहार गरेकै छैन. त्यही अहिलेसम्म इन्डियाले नेपालमा चाहिँ हरेक तरहले हरेक कुराले चाहिँ एउटा आफ्नो दासी बनाएको अवस्था हो. मिडियालाई त कति नै कति औ पहिल्यैदेखि नै दास बनाइरहेको थियो, किनिरहेको अवस्था थियो. भनेपछि अब चाहिँ केही न केही एउटा चाहिँ आशा देखिएको छ कि अब मिडियाहरूलाई पनि मिडिया पर्सनहरूमा पनि अब राष्ट्रवादीको कुराहरू आएको छ, चेतनाको कुराहरू आएको छ. त्यही कारणले अब इन्डियाले नेपाली मिडियालाई पनि किन्न नसक्ने अवस्था आइसकेको छ. मिडियामा भएका मान्छेहरू पत्रकारहरू त जहिले पनि राष्ट्रवादी छन् हेर्नु, तर मालिकले गर्दाखेरि मालिकको अनुहार हेर्नु पऱ्यो. मालिकले चाहिँ पत्रकारको प्रकाशक त के अरे पत्रिकाको प्रकाशक त मालिक होइन. अब मालिकले कुन इन्ट्रेस्टमा पत्रिका निकालिराखेको छ? तपाईँले कहिलेकाहीँ पत्रिकाहरूमा हेर्नुहुन्छ नि अब चाहिँ लेख्न नपर्ने कुरा लेखिरहेको हुन्छ, तर त्यो चाहिँ के भने मालिकको इन्ट्रेस्ट, उसको पैसा कहाँ छ, विज्ञापन कहाँबाट आउँछ. त्यतापट्टि चाहिँ अब पत्रकारहरूलाई बाध्य पारेपछि पत्रकार चाहिँ मालिकको इसारामा चल्नुपर्ने बाध्यता आयो. व्यस्तता बाबुजू पनि हजुरले समय दिनुभएको छ अहिले र हामी लगभग अन्ततिर छौँ. अर्को प्रश्न के छ भन्दा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज हजुरले ज्ञापन पत्र पठाए भन्ने कुरा चाहिँ आएको छ, यो चाहिँ के हो? होइन, हामीले चाहिँ उहाँलाई इलेक्ट्रोनिक मिडिया प्रयोग गरेर हामीले ज्ञापन पत्र पठाएका छौँ र यो ज्ञापन पत्र चाहिँ मुख्य रूपमा आज हामीले त्यहाँ के भनेका छौँ भने द लास्ट कोलोनी, दक्षिण एसियामा नेपालको जमिन चाहिँ लास्ट कोलोनी हो. त्यो तिमीहरूले कोलोनी बनाएको, नरेन्द्र मोदीहरूले कोलोनी बनाएको र तिमीहरूको खुनी पन्जा त्यो भूभागबाट हटाऊ. संसारमा तिमीहरू आफूलाई चाहिँ संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री, मानवाधिकारको रक्षक भनेर भन्छौ. कश्मीरमा के गरेका छौ हेर, अनि हामीलाई उपनिवेशमा राखेर तिमीहरू आफू चाहिँ उपनिवेशबाट मुक्ति पाउने अनि मुक्ति पाउन साथै हामीलाई चाहिँ उपनिवेश बनाइहाल्ने जुन चरित्र छ, यो जुन धोकाधडी छ तिमीहरूको, यसबाट तिमीहरूले हामीलाई मुक्त गरेनौ भने यसको परिणाम राम्रो हुने छैन. ठाडो भाषामा छ आज इन्डियासँग अब यसरी नै टेक्निकल खेल्न पऱ्यो होइन सर, रणनीति कुन ढङ्गले? अनि यो त मेरो गणतन्त्र नेपाल राष्ट्रपति मोर्चाको प्रयास हो, हाम्रो चाहिँ प्रवृत्ति हो यो होइन. किनभने हामीले उसले कुट्दाखेरि अय्या भन्न पाउने कि नपाउने, उसले हामीलाई कुट्ने अनि हामीले अय्या नकुट्नुहोस् न भन्यो भने चाहिँ अनि हामी एन्टी इन्डियन हुने, यो हामीलाई स्वीकार्य छैन. यो कुरा पनि एक्सपोज गरिदिने वर्ल्डभरि संसारभरि, अब इन्डियाले नेपालप्रति गरेको चाहिँ दमन अथवा चाहिँ कोलोनाइज हजुरले भन्दै हुनुहुन्छ, त्यसलाई चाहिँ अब एक्सपोज गरेर इन्डियालाई चाहिँ नङ्गाइदिनु भन्ने राष्ट्रपति मोर्चाको एउटा अब पोइन्ट पनि हो. 2018 म युएनमा गएर बोल्दाखेरि पछि केही मानिसहरूले त्यहाँ उपस्थित भएकाहरूले चाहिँ हामीलाई त नयाँ कुरा थाहा भयो, इन्डियाले यस्तो नेपाललाई गरेको छ, यति धेरै जमिन नेपालको चाहिँ उपनिवेशमा राखेको छ भन्ने कुरा हामीलाई थाहै थिएन. अनि नेपाल भन्ने देशले केही गर्दैन भनेर मलाई क्वेसन गरेका थिएँ. तर विडम्बना छ सर यो सरकारले, अनि मैले भने अब बाध्य भएर पपेट गभर्मेन्ट छ, इन्डियाकै हातको गभर्मेन्ट हुन्छ, त्यस कारणले यो कुरा उठाइरहेको छैन. हामी जनक शर्मा उठाइरहेका छौँ भनेर मैले भनेको थिएँ. त्यस कारण तपाईँले ठिक कुरा गर्नुभयो कि हामीले अब इन्डियनहरूलाई अन्तर्राष्ट्रिय रूपमा नङ्ग्याउनुपर्छ, एक्सपोज गर्दै एक्सपोज गर्ने हो. अब यसरी काश्मीरमा चाहिँ मानिसको चाहिँ रगत पिउन तयार, चिनसँग गलवानमा चाहिँ पौठादेउरी खेल्ने, अनि यहाँ अहिले सिक्किमको सिमानामा त्यो कुरा भइरहेछ, हाम्रोमा मिचेको मिचै छ, केही सुनवाई हुँदैन, अनि उसलाई सुरक्षा परिषदमा नेपालले चाहिँ सदा मत हाल्नुपर्ने यो कुरा उठिरहेको छ नि अहिले. हामी सरकारलाई भन्छौँ, सरकारले गम्भीरतापूर्वक कोलोनीमा इन्डियाको कोलोनीमा रहेको जमिन फिर्ता लिने दिशामा कदम चालोस्, किनभने 1950 July 31 भएको नेपाल र इन्डिया बिचको पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल नम्बर 1 र 8 चाहिँ बेलायतसँग गरेको सुगोली सन्धि अब नेपाल र इन्डिया मान्दैनन् भनेर चाहिँ दुवै मुलुकले सही गरेका छन्. त्यो कुरामा नेपालको ध्यान जानुपर्छ र इन्डियाले पनि आफ्नो
गणतन्त्र दिवस शानका साथ सौगतका साथ सम्मानका साथ समारोहका साथ मनाओस्। हाम्रो आपत्ति छैन, तर हाम्रो जमिनमा झण्डोत्तोलन गर्ने दुस्साहस जुन गरिरहेका छ त्यसलाई बन्द गरोस्। आज हामीले चाहिँ नरेन्द्र मोदीलाई ज्ञापन पत्र मार्फत यो कुरा भनेका छौँ। हस् त सर, समय दिनुभयो र जाँदा जाँदै केही छ भने अन्तमा छोटो नै भनिदिनुहोस्। त्यसपछि होइन, आज इन्डियाको गणतन्त्र दिवस हाम्रो जमिनमा उसले झण्डोत्तोलन गरिरहेछ, यो लाजवर्दो कुरा हो। र नेपालीहरूले पनि के भने आफ्नो जमिनमा अर्कोले चाहिँ राईदाई गरेको कुरा हेर्नु भएन, यसलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा सङ्गठित हुनु पऱ्यो। यही हो मेरो भनाइ। होइन, झण्डोत्तोलन भनेको त अब हरेक राज्यमा, इन्डियाको हरेक जिल्लामा, अफिसहरूमा जहाँ पनि चाहिँ झन्डा माथि उठाउने, इन्डियाको झन्डा चाहिँ आज चाहिँ फहराउने, त्यो दूतावासमा मात्र गऱ्यो होला। होइन, दूतावासमा गऱ्यो त त्यो त यहाँ नेपालभित्र पो गऱ्यो त, तर हाम्रो टेरिटोरी दार्जिलिङमा गरेन, सिक्किममा गरेन, यता उत्तराञ्चलमा सिङ्गै राज्य छ त्यो गरेन, हिमाचल प्रदेशको 1/4 नेपालको हो त्यहाँ गरेन उसले, अनि गङ्गाको मैदानमा त्यहाँ चाहिँ विभिन्न चाहिँ के अरे नगरपालिकाहरू होलान्, जिल्लाहरू छन्, त्यहाँ पनि झण्डोत्तोलन हुन्छ। झण्डोत्तोलन भनेको त के हो, झन्डा उठाउने, उनीहरूको हाम्रो जमिनमा उनीहरूको झन्डा उठाउने, यसको विरोध गरेको हामीले। भनेपछि अब इन्डिया त्यसै मान्नेवाला छैन, यसलाई चाहिँ अब इन्टरनेसनल लेभलमा पनि एक्सपोज गरेर र राष्ट्रवादी युवाहरू जनतालाई चाहिँ जागृत गराउँदै गरेर चाहिँ इन्डियाको यो यो जसरी चाहिँ नेपाललाई दबाइरहेको छ यसलाई चाहिँ एक्सपोज गरेर चाहिँ यो हामीले गुमाएका भूभागहरू प्राप्त गर्नुपर्छ भन्ने कुरो हजुरको चाहिँ। हामी मालिक बन्ने कि नोकर बन्ने भन्ने कुराको छनौट त हामीलाई नै छ, गर्ने अधिकार हामीलाई नै छ। अब हामी चाहिँ हाम्रो जमिनमा इन्डियालाई चाहिँ रहँदै गर्न दिएर उसकै हो भनेर चाहिँ, अनि हाम्रो जमिनमा समेत अहिले मेची र महाकालीको जमिनमा समेत उसले चाहिँ सुस्ता र कालापानीमा गरिरहेको अतिक्रमण र कब्जा, अब त्यसलाई हामीले चाहिँ ठुलोठुलो हेरिरहेछौँ। अब त्यसको विरुद्धमा हामी त सङ्गठित हुनु पऱ्यो नि त। हामी पनि हामी योद्धाको चाहिँ पुर्खा हाम्रा थिए, हामीसँग आज पनि त्यो रगत छ भने हामीले स्वाभिमान त बचाउनु पऱ्यो नि। त्यो स्वाभिमान बचाउनुको निमित्त पनि इन्डियाले हाम्रो जमिनमा झण्डोत्तोलन गर्दै गणतन्त्र दिवस मनाएको कुराको विरोध गर्नै पर्छ। यही यही भनाइ मेरो। हस् त सर, यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यद्यपि पहिला ठाडो हिसाबले फ्रन्ट लाइनमा विज्ञापन राखिन्थ्यो, आजको दिन 26 जनवरीका दिन, तर अहिले यसरी खुलेआम रूपमा विज्ञापन राखिएको छैन। यसलाई पनि हामीले सकारात्मक दिनुपर्छ कि खुलेर अहिले चाहिँ खुलेर इन्डियाको चाहिँ विज्ञापन राखिने चलन अहिले नेपाली मिडियाहरूमा पाइएन। यो एउटा सकारात्मक पक्ष पनि हो कि अब नेपालको मिडियाहरूले, बिग हाउस मिडियाहरू, मेन स्ट्रिमको मिडियाहरूले चाहिँ जनताका भावनाहरूलाई सम्बोधन गर्न थालिएको यो विषयलाई पनि सकारात्मक दिन सकिन्छ। नेपाल र इन्डियाबिच धेरै किसिमको विवादहरू आइरहेको छ। नेपालले इन्डियाको हस्तक्षेप विरुद्ध जहिले पनि शिर उच्च गर्दै लडिरहेको छ र इन्डियाले नेपाललाई जहिले पनि हस्तक्षेप गरेको अवस्था सम्पूर्ण नेपाली माझ र चाहिँ विश्वमाझ यो छुपेको छैन। राष्ट्रवादका नाराहरू नेपालमा अहिले कन्किरहेको छ र युवाहरूमा राष्ट्रवादका भावनाहरू एकदम अत्यन्तै जागृत भएको अवस्था पनि हो। अहिले यो कान्तिपुरको देखाउनुको अर्थ अहिले इन्डियाको विज्ञापनहरू खुलेआम रूपमा राखिएको छैन भन्ने सन्दर्भलाई यहाँ जोड्न चाहन्छु र अहिले जोड्न चाहन्छु। हस् त, धन्यवाद।